तपाई हेर्दै हुनुहुन्छ एचडीसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु हुने गरी ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको खराब मौसमका कारण भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आकस्मिक पत्रकार सम्मेलन गर्दै गृह प्रवक्ता रामकृष्ण सुवेदीले खराब मौसमका कारण दुर्घटना भएको बताएका हुन्। स्थानीय प्रशासनले दिएको जानकारी अनुसार ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गरेर फर्कने क्रममा 1.5 किलोमिटर ओरा आइपुग्ने बित्तिकै दुर्घटना भएको हो। सुवेदीले भने उनका अनुसार तेह्रथुमको चुहान डाँडामा आयोजित एक कार्यक्रममा सहभागी भएर मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो। हाल मन्त्री अधिकारी सहित हेलिकप्टरमा सवारी 7 जनाकै शव भेटिएको उनले बताए। उनका अनुसार मन्त्री अधिकारी र उनका पिएसओ सेनाका जमदार अर्जुन घिमिरेको शव पहिचान भएको छ, अन्यको शव भने पहिचान भएको छैन।